अहिले हामीले पछिल्लो समय हेऱ्यौँ भने छिमेकी मुलुक भारतमा भारतका धेरै राष्ट्रहरूमा सङ्क्रमण एकदमै बढेको अवस्था धेरै माथि जाँदै गरेको अवस्था छ। जुन ठाउँहरूमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी अथवा हाम्रा भारतीयवासीहरू पनि अलि नेपाल आउने जाने क्रममा चाहिँ एकदमै बाक्लो घनीभूत आवत जावत भएका ठाउँहरू छन्। त्यो आउने व्यक्तिहरू या त तीर्थयात्राका लागि या त पेसा व्यवसायका लागि या त श्रमका लागि विभिन्न कारणले आउने जाने क्रम चाहिँ एकदमै बाक्लो छ। हामीले पहिलाको महामारीको एकदमै उच्चतम अवस्थामा रहेको समयलाई हेर्दाखेरि छिमेकी मुलुकमा सङ्क्रमण एकदम उच्चतम भएको ठ्याक्कै एक महिनामा हाम्रो नेपालमा उच्चतम बिन्दुमा पुगेको अवस्था छ। अहिलेको अवस्था त्यहाँ सङ्क्रमण बढ्दै जाने र हामी कहाँ जनस्वास्थ्यका मापदण्डहरूमा अलिकति हेलचेक्राइहरू बढ्दै जाने अवस्था हुँदाखेरि त्यहाँ भएको सङ्क्रमणको उच्चतम बिन्दु हामी कहाँ त्यही रेसियोमा आउँछ होला भन्ने हामीलाई प्राविधिक हिसाबले हामीले विश्लेषण गर्दा हामी त्यो कुराहरू चाहिँ अलिक चिन्तित भएर कामहरू अगाडि सुरु गरेका छौँ। सरकारले विभिन्न क्षेत्रहरूमा तयारीहरू कामहरू अगाडि बढाएको छ। हजुर, त्यही सन्दर्भमा प्रवेश नाकाहरूलाई व्यवस्थित बनाउने, किनभने हामीले पहिलेको महामारीको सन्दर्भमा हाम्रो देख्यौँ भने हामीले पहिले भएको राम्रो पक्षबाट सिकेर काम गर्नुपर्ने, त्यसैलाई राम्रो बनाउँदै जानुपर्ने, नराम्रो भएका ठाउँहरूमा राम्रो गर्दै जानुपर्ने हामीसँग त्यो अवस्था छ। त्यो जहिले पनि रहने कुरा हो। पहिले यस्तो अवस्था आउँदाखेरि हामी औपचारिक रूपमा आउनुपर्ने बाटोहरूबाट नआएर हामी अरू बाटोहरूबाट विभिन्न अन्य माध्यमबाट नेपाल आउने प्रवेश गर्ने कामहरू हामीले धेरै नेपालीहरूले गरेको हामीले देखेका थियौँ, जसको कारणले सङ्क्रमण एकदमै धेरै नियन्त्रण गर्न सकिने भन्दा एकदमै धेरै बढेको अवस्था हो। यद्यपि अरू देशहरूको तुलना गर्दा त हामी धेरै व्यवस्थित तरिकाले हामीले ठुलो क्षति हुन नदिएको अवस्था नभएको अवस्था त देखिन्छ। त्यो अवस्था नआओस्, कमसेकम त्यति मात्रैको अवस्था पनि, त्यो क्षतिको अवस्था पनि नआओस् जति अगाडि भोगेका छौँ भन्ने हिसाबमा त्यो लर्निङहरूबाट सिकेर हामीले अहिले चाहिँ नाकाहरूलाई व्यवस्थित गर्न सुरु गरेका छौँ। सम्बन्धित स्थानीय तहहरूसँग, सम्बन्धित स्थानीय प्रशासनहरूसँग समन्वय गरेर नाकाहरूबाट प्रवेश गर्ने व्यक्तिहरूलाई अन्य अनौपचारिक रूपमा छिर्ने बाटोहरू चाहिँ बन्द गरेर औपचारिक रूपमै आउने बाटोहरूबाट उहाँहरूको राम्रोसँग निगरानी गरेर परीक्षण गरेर उहाँहरूलाई सबै कुराहरू बुझाएर कोही व्यक्ति शङ्कास्पद हुनुभयो अथवा लक्षणसहित आउनुभयो भने उहाँहरूको नाकामै परीक्षण गर्न सक्ने व्यवस्था, परीक्षण गरेपछि उहाँहरूलाई आइसोलेसनमा राख्नुपर्ने अवस्था हुन्छ भने छुट्टै सवारी साधनसहित उहाँहरूलाई छुट्टै आइसोलेसनमा लैजाने व्यवस्थासम्मको अहिलेको हामीले तयारी गरेका छौँ। अहिले भनेको नाका व्यवस्थित गर्ने, नाकामा रहेका हेल्थ डेस्कहरूलाई व्यवस्थित गर्ने, सुदृढ गर्ने, त्यहाँ रहनुभएका स्वास्थ्य कर्मीहरूलाई चाहिने सामग्रीहरू उपलब्ध गराउने, आउनुहुने व्यक्तिहरूलाई परीक्षण समेत गर्ने व्यवस्था गर्ने र आउनुहुने व्यक्तिहरूलाई सूचना सामग्री उपलब्ध गराउनुका साथसाथै केही जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न मिल्ने खालका भनेको उहाँहरूलाई मास्कहरू उपलब्ध गराउने कुराहरू होस्, ती कुराहरू चाहिँ गर्ने गरी हामीले नाकामा कामहरू सुरु गरेका छौँ भने नाकाभन्दा बाहेक हामी देशभित्र छिरिसकेपछि भनौँ न देश हजुर त्यस्तै गरी यो स्थल मार्गको कुरा हो, त्यसभन्दा बाहेक हवाई मार्गबाट आउनुहुने व्यक्तिहरूको हकमा पनि हेल्थ डेस्कहरू हाम्रो नियमित रूपमै अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्क हाम्रो नियमित रूपमै चलिरहेको अवस्था हो। बिचमा आवत जावत अलिकति कम अथवा सङ्क्रमणको अवस्था कम हुँदै गएपछि त्यहाँका कर्मचारीहरू अथवा त्यहाँका सामग्रीहरूलाई हामीले बिस्तारै अन्त बढी केन्द्रित गर्न खोजिएको अवस्था, त्यहाँबाट काम गर्न सुरु गरिएको अवस्थामा अब पछि फेरि हामीले उहाँहरूलाई फेरि त्यहाँनिर अलिक बढी सघन रूपमा काम गर्ने गरी कामहरू चाहिँ सुरु गरेका छौँ। त्यहाँ पनि हाम्रो परीक्षण हुने, उहाँहरूको निगरानी हुने, ती कामहरू र उहाँहरूलाई चाहिने आवश्यक सन्देशहरू, उहाँहरूलाई चाहिने जनस्वास्थ्यका विषयमा बुझाउनु पर्ने कुराहरू चाहिँ बुझाउने कामहरू अहिले पछिल्लो समय सुरु गरेका छौँ। अहिले हामीले हेऱ्यौँ भने सरकारले आफ्नो हिसाबले गर्ने तयारीहरू गर्ने, बुझाउने, यसरी गर्नुपर्छ भन्ने कुराहरू सम्बन्धित सरकारका विभिन्न अङ्गहरूले गरिरहनु भएकै हुन्छ। तपाईँ हामी जति सर्वसाधारण छौँ, यो सरकार भनेको पनि हामी नै हो, हामी सम्बन्धित व्यक्तिहरू नै हो, हामीले यो विषय केका लागि गरेका छौँ भन्ने पनि बुझ्नुपर्ने हुन्छ। यो कुराहरू बुझाउन हामीले सकेसम्मका प्रयासहरू गरिरहेका छौँ। तपाईँले भन्नुभयो जस्तो त्यसरी कोही व्यक्ति उताबाट आउनुभएको र सङ्क्रमित हुँदाहुँदै गाउँ गाउँ पुग्नुभएको अवस्था भयो भने तपाईँ हामीलाई झट्ट केही नहोला जस्तो लाग्ला, जस्तो सङ्क्रमणले केही नहोला जस्तो लाग्ला, तर को व्यक्तिलाई कतिखेर मृत्युको मुखसम्म पुग्नुपर्ने अवस्था अथवा एकदम सघन उपचारमा पुग्नुपर्ने अवस्था हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यही भएर
आफू जोगिन आफ्ना परिवारकालाई व्यक्तिहरूलाई जोगाउन आफ्नो टोल गाउँलाई जोगाउनका लागि भनिएको भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। यसमा विदेशबाट फर्किने हुने व्यक्तिहरू जुनसुकै कामका लागि आउनु हुने भए पनि नेपालमा रहनुभएका आफन्तहरूसँग अथवा आफ्नो कार्यालयहरूसँग जुन पेसा व्यवसायले आउनुहुन्छ त्यहाँ अथवा होटेलहरूसँग सम्पर्क गरेर उहाँहरू आउनुहुने हुन्छ। उहाँहरूले चाहिँ यसको महत्त्व यसको लागि भनिएको है, यसले चाहिँ सङ्क्रमण बढाउन सक्छ, त्यो सङ्क्रमण हामीले पहिले पनि सिकेका छौँ, थाहा पाएका छौँ, रोकथाम गर्न सक्ने उपायहरू यिनीहरू छन्, क्वारेन्टिन किन भनिएको किन बुझाइएको भने सङ्क्रमण कसैलाई छ भने 10 दिनभित्रमा थाहा हुन्छ, चाँडै थाहा हुँदा उपचार गर्नलाई नि सजिलो हुन्छ र जो व्यक्तिमा छ सङ्क्रमण त्यही व्यक्तिमा सीमित हुन्छ, अर्को व्यक्तिमा सर्दैन भन्नका लागि भनिएको हो भन्ने हिसाबले हामी यहाँ नेपालभित्र रहेका व्यक्तिहरूले आउनुहुने व्यक्तिहरूलाई बुझाइदियौँ, तर्साउने होइन, बुझाइदियौँ भने उहाँहरू छुट्टै अलग्गै क्वारेन्टाइनमा बस्नुहुन्छ, बस्ने व्यवस्था गर्नुहुन्छ अथवा त्यो बस्ने व्यवस्थालाई हामीले सहजीकरण गरिदियौँ भने सङ्क्रमण त्यतिमै सीमित भएर जान्छ। तपाईँ हामी थोरै व्यक्तिहरू त्यसरी सङ्क्रमित भइहालेका छौँ आउने क्रममा भने हाम्रो पहिचान पनि चाँडो हुन्छ, उपचार पनि चाँडो हुन्छ, सजिलो हुन्छ, स्वास्थ्य प्रणालीले थेग्न नसक्ने गरी अवस्था अलिक भयावह हुने अवस्था आउँदैन। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, त्यो बुझाउने कामहरू चाहिँ हामीले गरेका छौँ। पहिलेको यसरी आउने भनौँ न नेपाल प्रवेश सङ्क्रमण बढ्दै जाँदाखेरि नेपाल प्रवेश गर्ने सन्दर्भमा हाम्रो बुझाइहरू सबैको बुझाइहरू अथवा हाम्रो तयारीहरू भन्दा अहिले त हामी धेरै गुणा अगाडि छौँ, धेरै हिसाबले हामीले बुझेका छौँ, थाहा पाएका छौँ, त्यही कुरो व्यवहारमा ल्याउनु पर्नेछ अहिले। अवश्य पनि सङ्क्रमणको वे भनेको हामीले सङ्क्रमित हुनेहरूको सङ्ख्यालाई ग्राफमा राखेर देखाउँदाखेरि ग्राफ उँचो भएको, ग्राफ तल आएको, फेरि ग्राफ माथि भएको, त्यसो दुईवटा माथि माथि भएको ग्राफहरूलाई हेर्दाखेरि चाहिँ यो चाहिँ पानीको छाल जस्तो वेभ देख्छौँ, त्यसलाई वेभ भन्ने हो। हामीले अहिले पनि हेर्दाखेरि हामी सङ्क्रमणको निकै तल पुगेका थियौँ, त्यो ग्राफमा राख्दा निकै तल पुगिसकेको अवस्था थियो भने अहिले पछिल्लो समय हेऱ्यौँ भने बिस्तारै बिस्तारै क्रमशः बढ्दै गएको, सङ्क्रमण बढ्दै गएको जस्तो देखिन्छ। यसले के सङ्केत गर्छ भने छिमेकी मुलुकमा पनि सङ्क्रमण निकै तल गएपछि फेरि बढ्दै गएको अवस्था, पहिलेको सङ्क्रमणमा छिमेकी मुलुकको सङ्क्रमण उच्चतम भएको ठ्याक्कै एक महिनामा हामी कहाँ उच्चतम बिन्दुमा हुने अवस्था जुन भएको थियो त्यो अवस्थालाई अहिले सरस्वती हेरेर विश्लेषण गर्दाखेरि अर्को वेभ चाहिँ अर्को उच्चतम बिन्दु आउने अवस्थातिर इङ्कित गर्न थालेको हो कि भन्ने यसरी देखिन्छ। तर यसलाई रोकथाम गर्न हामीले सक्छौँ, रोकथाम गर्ने विधिहरूको विषय मैले अघि पनि भने। त्यसभन्दा बाहेक सङ्क्रमण बढेर गयो, धेरै सङ्क्रमितहरू हुनुभयो, उच्चतम बिन्दुमा जाने अवस्थाहरू भयो भने हामी पहिलेभन्दा सबै सरकारवाला व्यक्तिहरू संस्थाहरू निकायहरू हामी बढी जानेका छौँ, थाहा पाएका छौँ, बुझेका छौँ। र अर्को स्वास्थ्य संस्था अथवा स्वास्थ्य प्रणालीको हिसाबले हेर्ने हो भने हामी एक वर्ष अगाडिभन्दा धेरै हिसाबले हाम्रो तयारीहरू हाम्रो क्षमताहरू विकास भएको छ। हाम्रो प्रयोगशालाहरू सुरुको परीक्षण एउटा बाहिर गरेका थियौँ, 84 प्रयोगशालाहरू देशमा छन् अहिले, त्यो हामी परीक्षणहरू बढाउन सक्छौँ। अस्पतालहरूमा भएका बेडहरू आइसियुहरू भेन्टिलेटरहरू हाई डिपेन्डेन्सी युनिटहरू हामीसँग एक वर्ष अगाडि धेरै कम थिए, अहिले हामीसँग त्यो धेरै ठुलो सङ्ख्यामा छ। हामीले कोभिडका लागि छुट्टै अस्पताल तोकेर नन कोभिडका लागि छुट्टै तोकेर सेवाहरू प्रवाह गरेका थियौँ। एकदमै अप्ठ्यारो अवस्था हुँदा हामीले व्यक्तिहरूलाई होम आइसोलेसनमा राख्ने व्यवस्थाहरू पनि गरेका थियौँ। ती गर्ने क्रममा हामीले राम्रा गरेका चिजहरूलाई राम्रो बनाउँदै जाने, केही कमी कमजोरीहरू रहेका थिए भने त्यसलाई सुधारेर अब यहाँनिर चाहिँ यस्तो छ है भने हामीसँग भोगाइ छ, हामीसँग सिकाइ छ, त्यसले गर्दा हामी अगाडि चाहिँ काम गर्नलाई हामीलाई सजिलो हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसै अनुसार हामीले सबै अस्पतालहरूलाई सबै प्रयोगशालाहरूलाई सरकारबाट सबैलाई सतर्क रहन तयारी अवस्थामा रहन निर्देशन पनि दिइसकेका छौँ। तर सङ्क्रमण बढ्नु र सबै सङ्क्रमित हुँदै जानु र हामीले अस्पतालमा व्यवस्थापन गर्छौँ भन्नु चाहिँ तपाईँ हामीमध्ये हामीलाई थाहा छ धेरैलाई यसले चाहिँ यसको उपचार त छैन, कसलाई कसरी काम गर्छ अथवा को चाहिँ सङ्क्रमित भएको व्यक्तिलाई एकदमै राम्रो प्रतिफल हुन्छ उपचारको क्रममा भन्ने त थाहा छैन। त्यस्तो अवस्था आउनु भनेको अस्पतालमै व्यवस्थापन गर्छौँ भन्ने अवस्था आउनु भनेको ठुलो स्रोत साधनको खर्च हुने अवस्था हो, ठुलो जनधनको क्षति हुनसक्ने अवस्था हो, त्यो अवस्था नआओस् भन्नेतिर हाम्रो बढी ध्यान चाहिँ केन्द्रित छ। अवश्य पनि हामीले पहिले क्वारेन्टिनका विषयहरू हामी हेऱ्यौँ भने हामीले सुधार गर्न सक्ने ठाउँहरू क्वारेन्टिनका आइसोलेसनका अथवा समग्र व्यवस्थापनका सुधार गर्ने ठाउँहरू जहिले पनि हुन्छन्, जहिले पनि सुधार गर्ने ठाउँहरू खोज्नुपर्ने हुन्छ। हाम्रो यो महामारीसँग सङ्क्रामक रोगसँगको महामारीसँगको हाम्रो पुस्ताको भोगाई चाहिँ यो पहिलो नै हो,
सम्बन्धित विज्ञहरूले हामीले आफ्नो एरियामा काम गर्ने क्रममा पढे बुझे जाने पनि व्यवहारमा नेपालीहरूले भोगेको चाहिँ यस किसिमको अहिलेको पुस्ताले धेरैले भोग्नुभएको थिएन र पढेर जान्नुभएको व्यक्तिहरू एकदमै सीमित हुनुभएको अवस्था हो। त्यस्तै व्यक्तिहरूले यो यस्तो हुनसक्छ यस्तो हुन्छ भनेर बुझाइराखेको गरिराखेको अवस्था हो। हामीले सङ्क्रमण हाम्रो जुन उच्च बिन्दुमा पुग्यो त्यसका पछाडि धेरै कारणहरू छन्। तर हामीले के हेर्नुपर्छ भने हामीसँग भएको स्रोत साधन, हाम्रो सङ्क्रमणको समयावधिहरू, त्यस्तै सङ्क्रमणको अवस्थामा अन्य देशहरूले भोगेको कुराहरू सबैलाई तुलना गर्दाखेरि हामी नेपालीहरू सबैको प्रयासले धेरै ठुलो सङ्क्रमणको अवस्था आएन। धेरै ठुलो हामीले आकलन जसरी गरेका थियौँ जुन हिसाबले जान्छ भन्ने हिसाबले आकलन गरे त्योभन्दा त निकै कम सङ्क्रमण भएको अवस्था हो। मृत्युको हिसाबहरू हेर्ने हो भने पनि त्यो पनि निकै कम भएको अवस्था हो। अन्य देशहरूसँग तुलना गर्दा पनि त्यो निकै कम भएको अवस्था हो। त्यति भनिरहँदाखेरि जति भयो त्यो त हाम्रो लागि त ठुलो क्षति नै हो नि, त्यो त धेरै नै भयो नि, जसलाई पऱ्यो उहाँको लागि त 100% हो नि। त्यही भएर त्यस्तो अवस्था नआओस् भन्नका लागि हामी अहिले सुरुदेखि नै विशेष त नाकाहरूमा बढी केन्द्रित छौँ। आउने जाने व्यक्तिहरूलाई अलिक बुझाउने कुराहरू, व्यवस्थित गर्ने कुराहरूमा हामी केन्द्रित छौँ। क्वारेन्टिनमै बढी केन्द्रित हुनुपर्छ, क्वारेन्टिनको कुराहरू बुझाउनुपर्छ भन्ने कुराहरूमै बढी केन्द्रित छौँ। त्यसबाहेक अब व्यक्तिहरू सङ्क्रमित त्यहाँ हुनु हो पहिचान चाँडै गर्ने र उहाँहरूलाई छुट्टै आइसोलेसनमा राखिहाल्ने व्यवस्थाहरू चाहिँ गरिहाल्ने भनेर हामी बढी चाहिँ त्यस्तो ठाउँहरूमा केन्द्रित छौँ भने, अर्को केन्द्रित बढी भएको ठाउँहरू भनेको हामीले जानिसकेका छौँ, हामीले थाहा भइसकेका छ सङ्क्रमण कसरी हुन्छ, सङ्क्रमणले कस्तो प्रभाव पार्न सक्छ, जसको घरमा परेको छ उहाँहरूलाई राम्रोसँग धेरै कथाहरू व्यथाहरू थाहा छ हामीलाई, जसलाई परेको छैन अथवा जो चाहिँ सामान्य लक्षणविहीन तरिकाले निको भएर जानुभयो अथवा उभयो उहाँहरूले अलिकति हेल्थ चेकराइ हो कि केही होइन अफवाह हो कि भन्ने जसरी बुझ्ने अवस्था आउँछ कि भन्ने एउटा चिन्ता चाहिँ चुनौती अहिले पछिल्लो समय छ। तर धेरैले के बुझ्नु भएको छ भने सङ्क्रमण रोक्न सकिन्छ, रोक्दाखेरिका फाइदाहरू धेरै सङ्क्रमित हुनुहुन्न, धेरै सङ्क्रमित नभएपछि जोखिममा भएको ठुलो सङ्ख्या सङ्क्रमित नभएपछि ज्यान जाने अवस्थाहरू कम हुन्छ भन्ने कुराहरू धेरैले बुझ्नु भएको छ। अब यो बुझेको कुराहरू चाहिँ हामीले व्यवहारमा ल्याउनु पर्ने अवस्था चाहिँ छ अहिलेको। अब एकदमै सान्दर्भिक कुरा गर्नुभयो, वास्तवमा COVID-19 भन्ने जसरी पहिचान भयो यो संसारका लागि नयाँ थियो। अध्ययनहरू संसारका सारा स्रोत साधन लागेर अध्ययनहरू यसका अनुसन्धानहरू भइरहेको अवस्था थियो। हामीले सुरुवाती चरणदेखि त्यो अध्ययनहरूलाई नजिकबाट हेर्ने, विश्लेषण गर्ने, त्यसका आधारमा निर्णय लिने, अगाडि बढ्ने कामहरू गरिरहेको हो। यसमा हाम्रो पनि ठुलो विज्ञताहरू त्यसमा लागेको छ, विज्ञहरू धेरै लाग्नु भएको छ, हामी काम गर्ने विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरू पनि लागेका छौँ। तर नयाँ विषयवस्तु भएको हुनाले धेरै कुराहरू समयानुकूल अध्ययनहरूले नयाँ प्रमाणहरू ल्याउँदै नयाँ खोजहरू पत्ता लगाउँदै गरेपछि त्यसैको आधारमा निर्णयहरू परिवर्तन गर्दै परिष्कृत गर्दै भन्नुपर्छ, हामीले परिष्कृत गर्दै अगाडि जानुपर्ने अवस्थाहरू हुनु स्वाभाविक हो। महामारीमा, नयाँ किसिमको महामारीमा धेरै जस्तो त्यो हुन्छ। हामीले हेऱ्यौँ भने सरकारले जुनसुकै निर्णय गर्दाखेरि पनि विज्ञहरूको सल्लाह सुझाव अनुसार गरिरहेको अवस्था छ भने, विश्व स्वास्थ्य सङ्गठनको सम्बन्धित विषयका प्राविधिकहरूसँग बसेर र अन्तर्राष्ट्रिय रूपमा भएका अध्ययनहरूका प्रमाणहरूको आधारमा गरिराखिएको अवस्था हो पहिले पनि। अहिले पनि हेर्दा हामीले तिनै प्रमाणहरूका आधारमा अगाडि बढ्छौँ। सुरु सुरुमा हामीसँग सबै कुरा अन्यल थियो, सबै नयाँ थियो, त्यही भएर निर्देशिका हामीसँग जे अहिले तत्काल प्रमाणहरू उपलब्ध छन्, खोज अनुसन्धानबाट जे उपलब्ध छन् त्यसका आधारमा निर्देशिकाहरू बनाउने हो सरकारले। त्यसरी बनाइयो, फेरि अध्ययनबाट नयाँ पत्ता लाग्यो भने, नयाँ प्रमाण पत्ता लागेपछि त्यो भएको निर्देशिकालाई त्यो प्रमाणअनुसार परिष्कृत गर्दै लिएर जाने हो। पहिले भएको त्यही हो, भनेको सरकारले एउटा निर्णय गरेर त्यसबाट एकदमै विवादास्पद हुने गरी अर्को निर्णय गर्ने गरी काम गरेको अवस्था चाहिँ होइन। बुझाइ चाहिँ फरक के भयो भने, सरकारले एकचोटि गरेको चिज चाहिँ सधैँका लागि स्थिर रूपमा हुनुपर्छ भन्ने बुझाइ स्वाभाविक हो सर्वसाधारणको। तर यो महामारी भनेको सधैँ स्थिर हुँदैन, यो चलायमान हुन्छ, यसको अध्ययनहरू भइरहेका हुन्छन्, त्यसअनुसार परिष्कृत हुँदै जाने अवस्थाहरू हो। परिष्कृत हुँदै जाने क्रममा भएका कुराहरूलाई चाहिँ अन्यथा तरिकाले बुझ्नु हुँदैन। अहिले अब हामीसँग धेरै कुराहरू थाहा छ कोभिडको सन्दर्भमा, धेरै कुरा सर्वसाधारणलाई पनि थाहा छ, विज्ञानलाई पनि थाहा छ, चिकित्सा क्षेत्रलाई पनि थाहा छ, सम्बन्धित विषयका विज्ञहरूलाई पनि थाहा छ। त्यो भएपछि तुलनात्मक रूपमा एक वर्ष अगाडिका निर्देशिका निर्देशनहरूभन्दा अहिलेका निर्देशन निर्देशिकाहरू तुलनात्मक रूपमा स्थिर हुन्छन्, परिष्कृत हुँदै जाने क्रम चाहिँ जहिले पनि रहने हुन्छ। होइन, यस्तो हो, त्यो चाहिँ निर्देशिकाहरू समयानुकूल परिमार्जन गर्दै जाने क्रम हुन्छ। मैले अघि पनि भने,
विज्ञहरूले सबै कोभिडको सन्दर्भमा संसारमा कोही पनि विज्ञ थिएन यो एक वर्ष अगाडिसम्म. यो एक वर्षकै दौरान हामी सबै अध्ययन गर्दै गयौँ, पढ्दै गयौँ, काम गर्दै गयौँ, विज्ञ हुँदै गएका हौँ. सुरुमा आएका अध्ययन प्रमाणहरूलाई लिएर गर्ने निर्णयहरू कसले कति चाँडो गर्छ भन्ने हिसाबमा सरकार प्रोएक्टिभली अगाडि जाने हो कि अरूले गरेको निर्णयको आधारमा पछाडि जाने हो भन्ने कुराहरूको कुरा चाहिँ त्यो दौड त जहिले पनि महामारीमा रहन्छ. तर सरकार जहिले पनि अगाडि हुने हिसाबले, किनभने धेरै भ्रमहरू आउन सक्ने अवस्था हुन्छ महामारीहरूमा, ती भ्रमहरू नआउँ भन्ने हिसाबले सरकार जहिले पनि अगाडि रहेर काम गर्ने गरी काम गरिरहेको अवस्था हुन्छ. किनभने जवाफदेही पनि हुनुपर्छ, उत्तरदायी पनि हुनुपर्छ, सबै हिसाबले हुन्छ. तर अब विज्ञ भनेर हामीले धेरै हेऱ्यौँ भने विज्ञ भनेर जन्मिने क्रम चाहिँ कोभिडको सन्दर्भमा एक वर्षमा धेरै भयो. हामीले धेरै कुराहरू भोग्यौँ पनि, थाहा पनि पायौँ, यसले धेरै कुराहरू सिकाएको पनि छ. यस सिकाइलाई हामीले अगाडिका दिनहरूमा कार्यान्वयन गर्ने सन्दर्भमा अगाडि लिएर पनि जान्छौँ. अगाडि भएका आलोचनाहरू कति सही थिए, कति गलत थिए भने समयक्रमले पनि बुझाइ पनि सकेको पनि छ. सरकारका धेरै निर्णयहरू, प्राय सबै निर्णयहरूमा चाहिँ त्यस्तो धेरै आलोचना भएको अवस्था छैन, बुझाइमा फरक फरक चाहिँ हुन्छ नै. मैले एउटा कुरा बुझ्छु, तपाईँले सेम कुरामा फरक बुझ्न सक्नुहुन्छ, त्यो बुझाइहरू चाहिँ फरक हुन्छ. उद्देश्य चाहिँ प्रमाणहरूले जे दिन्छन् त्यसका आधारमा सङ्क्रमण रोक्ने, सङ्क्रमितहरूको ज्यान जोगाउने उद्देश्य नै हो सरकारको. होइन, हामीले हेऱ्यौँ भने सबैको भूमिका एक वर्ष गएको एक वर्षमा सराहनीय छ. हामीले सबैको आफ्नो ठाउँबाट गरेको भूमिकाहरूलाई हेर्नुपर्ने हुन्छ. सबैको सराहनीय भूमिकाका कारण नै हामी आजसम्म यहाँ आइपुगेका छौँ. अन्य देशहरूको जुन दुरावस्था देखियो त्यो दुरावस्थातिर हामी जानुपर्ने अवस्था भएन. यसमा सर्वसाधारणहरूको संयमता, धैर्यता, जुन भनौँ न सरकारले गरेका आह्वानहरूको पालनाको कुरा, सञ्चार माध्यमहरूको धैर्यता, उहाँहरूले गर्नुभएको जिम्मेवारीपनाहरूको कुराहरू, जनप्रतिनिधिहरूको भूमिकाहरू, सबैलाई र जिम्मेवारीमा रहनुभएका सरकारवाला निकायका पदाधिकारीहरूको भूमिकालाई हामीले सराहनीय रूपमा लिनुपर्ने हुन्छ. सुधार्ने ठाउँ त जहिले पनि हुन्छ, त्यो भएन भने हामी त कहिले अगाडि बढ्दैनौँ. सुधार्ने ठाउँ जहिले पनि हुन्छ. हामीले गएको एक वर्षमा गरेका प्रतिकार्यहरूमा त्योभन्दा राम्रो गर्न सकिन्थ्यो होला, नसकिने भन्ने होइन, सकिन्थ्यो होला. विविध कारणहरू छन्, विविध कारणहरूले हामीले गर्न सकेनौँ होला. तिनै कुराहरूलाई अबका अगाडिका दिनहरूमा चाहिँ लिएर सिकेर परिष्कृत तरिकाले जाने गरी हामी काम गर्छौँ. अब हामीले ठ्याक्कै फर्केर हेर्दाखेरि हाम्रो कमजोरी कहाँ रह्यो, के रह्यो भन्ने कुराहरूमा हेर्दाखेरि सबैभन्दा ठुलो कमजोरीको कुरा गर्छु. राम्रो पक्षहरू त धेरै छन्, राम्रो पक्षको कुरा गरिनँ. सुधार्न सकिने ठाउँहरूको कुरा गर्दाखेरि हामीले धेरै भ्रमहरू, किनभने महामारीमा एकदमै धेरै हुने भ्रम हो, हाम्रो सबैभन्दा धेरै हाम्रो प्रयासहरू, हाम्रा भनौँ न त्यसलाई इफोर्टहरू चाहिँ तिनै भ्रमहरू पत्ता लगाउन, चिर्न, बुझाउनमै लागेका छन्. र पनि त्यो ठाउँहरूमा चाहिँ हामीले अझ धेरै गर्न सक्थ्यौँ. त्यो हामी अलिकति त्यसमा सुधार गर्न अबको अगाडिको पाटोहरूमा हामीले गर्नुपर्ने हुन्छ. अर्को कुरा, विभिन्न निकायहरू, महामारी भनेको एउटा व्यक्ति, एउटा निकाय अथवा जिम्मेवारीमा रहेको कुनै पदाधिकारी अथवा विषयगत मन्त्रालय अथवा अस्पताल अथवा कुनै ठाउँको व्यक्ति विशेषको मात्रै जिम्मेवारी कहिले पनि हुँदैन. महामारी भनेको एकदमै समन्वयात्मक रूपमा तयारी गर्नुपर्ने, प्रतिकार्य गर्नुपर्ने र त्यो तयारी प्रतिकार्यका आधारमा सिकेर अगाडिको बाटो पनि तय गर्नुपर्ने चिजहरू हुन्छ. यसमा हामीले सबैलाई एउटै बुझाइमा एकै ठाउँमा ल्याउन चाहिँ नसकिएको, त्यो चाहिँ अलिकति योभन्दा राम्रो गर्न सकिन्थ्यो त्यो ठाउँहरू रह्यो भने. अर्को हामीले अझ राम्रो गर्न सक्ने ठाउँहरू भनेको हामीले क्वारेन्टाइनहरू अझ राम्रो गर्न सक्थ्यौँ. त्यहाँनिर हामी अलिकति केही उसमा चुक्यौँ, अलिकति केही हिसाबले चुक्यौँ भन्नाले सोचे हिसाबले गर्न सकेनौँ. गर्न त धेरै गरेका छौँ, किनभने स्रोत साधनलाई पनि हेर्नुपर्ने हुन्छ, क्षमतालाई पनि हेर्नुपर्ने हुन्छ. हामीसँग भएका स्रोत साधन क्षमता सबैको हिसाबले हामीले गर्न सक्नेसम्म चाहिँ गरेका छौँ. सबैले आफ्नो ठाउँबाट गरेका छौँ. तर सुधार्दाखेरि सुधार्नुपर्ने पाटोहरू, ती पाटोहरू एकदमै धेरै हुन् भने, हामीले अस्पतालहरूको क्षमताहरूमा एकदमै धेरै विकास गरेर लानुपर्छ र देशको स्वास्थ्य प्रणालीमा धेरै ठुलो परिवर्तन नगरेसम्म चाहिँ त्यसले ठुलो समस्या बनाउने रहेछ भन्ने कुराहरू चाहिँ हामीले गएको एक वर्षमा धेरै त्यो पाटोहरू सिकेका छौँ. अरू सानातिना पाटोहरू त छँदैछन्, यिनै सिकेका पाटोहरूलाई संस्थागत गर्दै अगाडि लिएर जानुपर्ने हामीसँग चुनौतीहरू छन्. अहिलेसम्म हामीसँग जुन कोभिसिल्ड भ्याक्सिन आएर हामीले लगाएका छौँ, त्यो भनेको हामीले 17,57,000 भन्दा बढी व्यक्तिहरूले लगाइसकेको अवस्था छ.
पहिलो डोज दोस्रो डोज फेरि हामी लगाउने गरी दिन पनि तय गरिसकेका छौँ। त्यसका लागि आवश्यक तयारीहरू पनि भइरहेका छन्। यसबिचमा अब हामीसँग खोपहरू समयमा सबै सोचे अनुसारको हाम्रो योजना अनुसारको, किनभने खोपको उत्पादन कम छ, माग धेरै छ, यी कारणहरूले पनि हामीले खोपहरू उत्पादन गर्न प्राप्त गर्न सकेका छैनौँ। त्यसमा हामी पहल गर्दैछौँ विभिन्न विधि प्रक्रियाहरूबाट। अहिले पछिल्लो समय हामीसँग छिमेकी मुलुक चिनबाट उत्पादन भएको खोप हामी कहाँ आइपुगेको छ, हामीले उपलब्ध हामीले प्राप्त गरेका छौँ। उक्त खोपलाई अब हामीले प्रयोग गर्नुपर्ने, कसरी प्रयोग गर्दै लिएर जाने भन्ने कुराहरू हामीले तयारी गर्नुपर्ने छ। त्यसका लागि हामी काम गर्दैछौँ। खोप आइपुगेको पनि धेरै दिन त भएको छैन, तर खोप आइसकेपछि, खोप नपाइरहेको अवस्थामा खोप आइसकेपछि चाँडो चाँडो लगाउन पाएदेखि, जति चाँडो लगाइन्छ त्यसअनुसारको समुदाय स्तरको रोग प्रतिरोधक क्षमता विकास हुँदै जाने अवस्था पनि हो। त्यसमा अहिले हामीले लगाइरहेको खोप र आएको खोपको अलिकति फरक छ, यसको सबै हिसाबले फरक छ, प्राविधिक हिसाबले कुरा गर्दा। त्यही भएर हामीले खोपको बारेमा स्वास्थ्य कर्मीहरूलाई बुझाउनु पर्ने पनि छ। अर्को, लगाउने लक्षित वर्गहरूको प्राथमिकता निर्धारण गर्नुपर्ने पनि छ, किनभने सबैलाई पुग्ने गरी खोप छैन। त्यो सबै कुरालाई हेरेर हामीले त्यो तयारी गर्नलाई, खोप आइसकेपछि, किनभने आउनुभन्दा अगाडि नै धेरै ठुलो तयारी गऱ्यो भने स्रोत साधनको फेरि मिसयुज हुन्छ कि के हुन्छ भन्ने कुरो थाहा हुन्न, हामीले धेरै कुराहरू देखेका छौँ। त्यही भएर खोप आइसकेपछि हामीले काम प्राथमिकता निर्धारण गर्नेदेखि लिएर स्वास्थ्य कर्मीहरूलाई बुझाउनेदेखि लिएर, अब यो अहिले आएको खोप र पहिले लगाएको खोप चाहिँ फरक, खोप यो खोप लगाएको हो, यो खोप लगाएको हो भन्ने हिसाबले मान्छेले चिन्न सक्ने गरी कार्डहरू नै त्यसै अनुसार व्यवस्थापन गर्नेदेखिका कुराहरू, सामान्य सामान्य कुराहरू, सामग्री व्यवस्थापन, खोपको ढुवानी, व्यक्तिहरूको पहिचान, उहाँहरू कतिजना हुनुहुन्छ, उहाँहरूलाई अर्को डोज लगाउने कुराहरू, यावत कुराहरूलाई चाहिँ हामीले सबै गर्नलाई थोरै समय लागेको हो। त्यसमा हाम्रो सम्बन्धित प्राविधिक टोलीहरूले काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई हामीले काम अगाडि बढाउनुहोस्, चाँडो यसको अभियान सञ्चालन गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयबाट निर्देशन गइसकेको छ। उहाँहरू एकदमै काममा युद्धस्तरमा लागिरहनु भएको छ, चाँडै नै हामीले त्यो अभियान सुरु गर्छौँ। होइन, अहिलेलाई हामीसँग हामीले प्लान गर्दाखेरि यो एकदमै अभाव भएको चिज, धेरै माग भएको चिज, धेरै प्रतिस्पर्धा भएको चिज भावनाले हाम्रो हातमा जति छ त्यसका आधारमा हामीले योजना बनाउने कुराहरू गर्नुपर्ने हुन्छ। हामीले त्यसैमा केन्द्रित बनेरै योजना बनाउँछौँ। अरू खोप ल्याउने र बाँकी रहनु भएको सर्वसाधारण सबैलाई लगाउने सरकारको योजना, सरकारको सबै उसमा चाहिँ छ, तर हाम्रो हातमा जे छ त्यो चिज चाहिँ पहिला त्यसको सदुपयोग गर्ने गरी हामीले कामहरू गर्छौँ। हामीले पहिलो डोजको अभियान भनेको माघ 14 गते सुरु गरेका थियौँ। माघ 14 गतेबाट हामीले फागुन अन्तिमसम्म हामीले त्यो अभियान सञ्चालन गर्दै लगाउँदै आएका छौँ। पहिलो डोज त्यतिखेरसम्म लगाउनु हुने व्यक्तिहरू हुनुहुन्छ। त्यसपछि माघ 14 गतेबाट हामीले जसरी फागुनको अन्तिमसम्म लगाउँदाखेरि भनेको हामीसँग त त्यो 1.5 महिना प्लसको टाइमहरू रह्यो। त्यो सबै समयावधिमा लगाउनु हुनेहरूलाई हामीले वैशाख 7 सुरु गर्छौँ। त्यो भनेको हामीसँग त फेरि त्यही हिसाबको समयावधि रहने भयो। यतापट्टि हामीसँग अहिले भएको खोपले फागुन 14 गतेबाट लगाउनु भएको व्यक्तिहरूलाई लगाउन हामी सुरु गर्दै जान्छौँ, र नेपाल सरकारले आफैले खरिद गरेको खोप पनि छ, आउने क्रममा छ। त्यो खोप आइसकेपछि अहिले जति व्यक्तिहरू छ उहाँहरूलाई चाहिँ दोस्रो डोज पुग्ने गरी हुन्छ, व्यवस्थापन हुन्छ भन्ने हिसाबको हाम्रो योजना, हाम्रो कार्यान्वयन त्यसै गरी अगाडि बढ्ने गरी नै हामी सबै योजना बनाएर काम गरिरहेका छौँ। कोभ्याक्स सुविधा जुन संसारभरि खोप समानुपातिक हिसाबले पुर्याउने गरी सुरु गरिएको हो, त्यसमा सुलभ र भनौँ न लागत हिसाबले कम हुने हिसाबले गर्न खोजिएको अभियान हो। त्यसमा संसारभरिको प्राथमिकता हेरेर निर्धारण हुने विषय हुन्छ। भनेको हामीले नेपालमा हेऱ्यौँ भने फ्रन्ट लाइनमा रहने व्यक्तिहरूलाई हामीले एक डोज त, जो व्यक्ति धेरै व्यक्तिहरूसँग भेट्ने सम्भावना हुन्छ त्यस्तो व्यक्तिहरूले चाहिँ एक डोज त लगाइसक्नु भएको छ। दोस्रो डोज लगाउने गरी हामी अगाडि बढिरहेका छौँ। दोस्रो डोज लगाउनलाई पनि कोभ्याक्स सुविधाबाट हामीलाई सहजीकरण हुन्छ। त्यसभन्दा पछि अरू सर्वसाधारण सबैलाई लगाउने गरी हामी कहाँ चुनौतीहरू छ, हामीले लगाउनुपर्छ भनेर हामीले योजनाहरू पनि बनाएका छौँ। तर कतिपय देशहरूमा फ्रन्ट लाइनमा रहने स्वास्थ्य कर्मीहरूले अहिलेसम्म खोपै पाउनु भएको छैन, पहिलो डोज पनि पाउनु भएको छैन। त्यसपछि कोभ्याक्सको प्राथमिकता पनि संसारभरिका लागि प्राथमिकताको आधारमा निर्धारण गर्दै जानुहुन्छ। त्यसको आधारमा अब नेपाललाई हामीले हाम्रो समस्या यहाँ छ, यसरी गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ हाम्रो तरिकाले कुराकानी गरिरहेका छौँ। उहाँहरूको संसारभरिको प्राथमिकताका कुराहरूलाई पनि हामीले प्राविधिक आँखाले बुझिदिनुपर्ने हुन्छ। ती सबै कुराहरूलाई हेर्दा हाम्रो कुरा चाहिँ हामीले माथि राखेरै कुरा गरिरहेका छौँ। आशा गरौँ चाँडै नै हाम्रो कुराअनुसार खोपहरू आइपुग्छ। त्यो राजपरिवारले नेपाल आउने क्रममा खोप लिएर आउनुभएको भन्ने विषय स्वास्थ्य मन्त्रालयलाई जानकारी भएपछि त्यसका सन्दर्भमा आवश्यक खोजबिन गर्न, आवश्यक प्रक्रियाहरू अगाडि बढाउन स्वास्थ्य मन्त्रालयले सम्बन्धित
औषधि व्यवस्था विभागलाई निर्देशन दिएर कामहरू अगाडि बढाएको अवस्था हो। सुरुवाती चरणमा हामीलाई त्यो खोपको सन्दर्भमा कसरी आयो के गरी आयो भने हामीसँग कुनै किसिमको समन्वय जानकारी नभएको अवस्था थियो भनेको त्यो 81 आइपुगेको जस्तो हामीलाई लागेको थियो। तर पछि बुझ्दै जाँदा सम्बन्धित हाम्रो देशको राजदूतावासलाई खबर भएर परराष्ट्र मन्त्रालय मार्फत हामी कहाँ औपचारिक रूपमा पत्रचार आएर भएको एक दिन ढिला आउन त्यो पत्र एक दिन ढिला आइपुग्यो र खोप चाहिँ एक दिन अगाडि आइपुगेको अवस्था भयो। त्यसले अलिकति दुविधा जस्तो बनाएको अवस्था थियो। तर पछि हामीले औषधि व्यवस्था विभागलाई निर्देशन दिइसकेपछि औषधि व्यवस्था विभागले आवश्यक समन्वय गरेर खोप चाहिँ सबै नियन्त्रणमा लिएर आवश्यक प्रक्रियाहरू अगाडि बढाउने गरी कामहरू गर्नुभएको छ। पछिल्लो समयमा त्यो खोप अब कहीँ प्रयोग भएको केही भएको जानकारी हामी कहाँ आएको छैन। त्यसलाई नियन्त्रणमा लिएर नियमअनुसार गर्ने भन्ने निर्देशन भएको हिसाबले औषधि व्यवस्था विभागले आवश्यक कामहरू गरिरहेको अवस्था नै हामीलाई अपडेट गराइएको छ। यस्तो अहिले PCR परीक्षणको शुल्क निर्धारण गर्दा स्वास्थ्य मन्त्रालयले सबै सरकारी प्रयोगशालाहरूको हकमा 1000 रुपियाँ सबै शुल्कसहित 1000 रुपियाँ र निजी क्षेत्रका प्रयोगशालाहरूको सन्दर्भमा सबै शुल्कसहित 2000 भन्दा बढी लिन नपाउने व्यवस्था गरेको छ, निर्णय गरेको छ। त्यसै अनुसार सबैलाई सूचित पनि गराइएको अवस्था छ। कुनै पनि फेरि सबैको लागि त्यसरी शुल्क भन्ने होइन, सरकारी प्रयोगशालाहरूको हकमा सरकारले तोकेका मापदण्डभित्र पर्ने लक्षण भएका व्यक्तिहरू चाहिँ सबैको लागि फेरि निःशुल्क परीक्षण पनि छ। फेरि हामीले सरकारले सबैमा 1000 रुपियाँ लिन्छ भनेर बुझ्नु भएन, सरकारी प्रयोगशालाहरूमा निःशुल्क परीक्षण हुन्छ। कोही व्यक्ति त्यो मापदण्डमा नपरेको तर म परीक्षण गराउँछु भनेर सरकारी प्रयोगशालामा जानुभयो भने उहाँका लागि 1000 रुपियाँ शुल्क तोकिएको हो। अब कसैले पनि त्यो शुल्कभन्दा बढी लिएको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सम्बन्धित स्थानीय प्रशासन कार्यालयहरू, सम्बन्धित उपभोक्ता सम्बन्धी काम गर्ने विभागहरूमा चाहिँ उजुरी भयो भने नियमअनुसारको कारवाही हुन्छ। हाम्रो जानकारीमा त्यसरी आएको अवस्था छैन, लिखित रूपमा त्यसरी जानकारी आयो भने हामीले सम्बन्धित निकायहरूलाई त्यसै अनुसारको निर्देशन अथवा त्यसै अनुसारको सहजीकरणका लागि हामीले जानकारी गराउँछौँ। सुरुवाती चरणमा केही फोनहरूमा त्यसरी जानकारी आएपछि हामीले नियमन अथवा उहाँहरूको निगरानी बढाउने कामहरू चाहिँ गरेका थियौँ। निगरानी गर्ने क्रममा चाहिँ त्यस्तो नपाइएको हुनाले स्वास्थ्य मन्त्रालयबाट त्यस्तो आवश्यक ठ्याक्कै कारवाही अथवा केही भएको अवस्था छैन अहिलेसम्म। यसमा हामीले भाइरसको सामान्यत रूप परिवर्तन गर्ने प्रवृत्ति हुन, उसको प्राकृतिक रूपमै त्यो प्रवृत्ति हुन्छ, त्यसमा सामान्य परिवर्तन हो अथवा अलि धेरै नै परिवर्तन हो भन्ने हिसाबले हामीले प्राविधिक हिसाबले दुईवटा कुराहरू हेर्नुपर्ने हुन्छ। सामान्य परिवर्तनहरूले धेरै फरक पार्दैन लक्षणहरूमा, उपचारहरूमा, त्यसरी पार्ने अरू प्रभावहरू सेम नै हुन्छ, उस्तै किसिमको हुन्छ। तर धेरै नै परिवर्तन भएको भाइरसहरू धेरै परिवर्तन भयो भने चाहिँ त्यसको लक्षण पनि फरक हुन्छ, सर्ने दरहरू पनि फरक हुन्छ, मृत्यु हुने कुराहरू पनि फरक हुन्छ, उपचार खोपहरूका सन्दर्भमा पनि सबै प्रभाव पार्ने हुन्छ। अहिले हामीले हेरिरहेको अहिले परिवर्तन भइरहेको सन्दर्भका जुन देखिन्छौँ हामीले, यी भनेको हामीले प्राविधिक भाषामा भन्दाखेरि सामान्य परिवर्तनहरू, त्यसको रूपहरू परिवर्तन भइरहेको छ भन्ने हिसाबले बुझ्छौँ। त्यसका लागि हाम्रो सङ्क्रमण पहिचान गर्ने विधिहरू त्यो परिवर्तित भए पनि पहिचान गर्ने विधि एउटै हुन्छ, त्यसका लागि रोकथामका लागि गर्ने विधिहरू एउटै हुन्छ, उपचार गर्नुपर्दा उपचार गर्ने विधिहरू एउटै हुन्छ। भनेको हाम्रो जनस्वास्थ्यका मापदण्डहरू नै हुन् अहिले सङ्क्रमण रोक्नका लागि। सङ्क्रमित छैन भने छुट्याउनका लागि अहिले हामीसँग भएका PCR लगायतका जुन विधिहरू परीक्षण विधि गरिरहेको छ तिनैबाट थाहा हुन्छ। अब बाँकी रह्यो यसको उपचारको कुराहरूमा पनि सेम विधि हुन्छ, बाँकी रह्यो हामीसँग यो भाइरस नयाँ हो अथवा हामीसँग भइरहेको हो भनेर थाहा पाउने विधि, त्यसलाई हामीले जिन सिक्वेन्सिङ जुन गर्ने विधि भन्छौँ, त्यो गर्ने क्रम चाहिँ हामीले सङ्क्रमण पुष्टि भएका भाइरसहरूमध्येको केही केहीको चाहिँ नियमित रूपमा गरिराख्नुपर्ने हुन्छ, त्यसबाट थाहा हुने हुन्छ। त्यस्तो विधिवत रूपमा केही केही सङ्ख्यामा हामीले गरिरहेका हुन्छौँ, बाहिर पठाएर भए पनि गरिरहेका हुन्छौँ। नेपालमा केही प्रयोगशालाहरूमा त्यस किसिमको क्षमता विकास गर्ने गरी कामहरू पनि भएको छ, केही केही प्रयोगशालाहरूबाट त्यस किसिमको परीक्षण पनि सुरु भएको अवस्था छ। देशभरि रहेका सबै 84 प्रयोगशालाबाट चाहिँ सबैबाट यो भाइरस नयाँ हो अथवा पुरानो हो भनेर छुट्याउन सक्ने क्षमता हामीसँग छैन, त्यसमा सङ्क्रमित हो अथवा होइन भनेर छुट्याउने कुराहरू चाहिँ हामीले गरिरहेका हुन्छौँ। हामीसँग COVID-19 पोहोरदेखि गरेका जति पनि संयन्त्रहरू छन्, जति पनि हामीसँग भएका जनशक्तिहरू, हामीसँग भएका स्रोत साधनहरू, त्यो सबै डिजोल भइसकेको, त्यो सबै मतलब हामीले त्यसलाई भनौँ बन्द गरिसकेको अवस्था थिएन। हामीसँग पहिलेका संयन्त्रहरू सबै छन्,
हाम्रा कन्ट्याक्ट रेसिङमा लाग्ने जनशक्तिहरू पहिलेका जनशक्तिहरू जे जसरी भनिएको थियो त्यसै गरी तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरू कतिजना करारमा हुनुहुन्छ भने उहाँहरूको करार सम्झौता गरेर उहाँहरूलाई थप गरेर राख्ने व्यवस्थाहरू पनि गरिएको छ, उहाँहरूको परीक्षण गर्ने कुराहरू पनि गरिएको छ, उहाँहरू पहिलेदेखि अभिमुखीकरण पनि पाइसक्नु भएको अवस्था छ। त्यही भएर अहिले हामीले सङ्क्रमण पुष्टि हुँदै जाँदा बढ्दै जाँदा त्यसै गरी उहाँहरूलाई परिचालन गर्ने कामहरू, किनभने उहाँहरूलाई हामीले खोपमा पनि सँगै परिचालन गरिरहेका छौँ, अहिले सङ्क्रमण बढ्दै जाँदा उहाँहरूलाई त्यसमा पनि परिचालन गर्दै जान्छौँ, त्यो जनशक्तिहरूलाई हामीले काममा चाहिँ लगाइराखेको अवस्था छ। सुरु सुरुमा केसको इन्भेस्टिगेसन गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने कुराहरूको बुझाइ चाहिँ जस्तो प्राविधिक हिसाबले बुझिन्थ्यो त्यस्तै गरी सबैतिर बुझाइ थिएन। अब चाहिँ धेरै व्यक्तिहरू बुझ्नुभएको छ, बुझाइ छ र हामीसँग पहिले भएको जे गर्न रेस्पोन्स गर्नलाई हामीले तयार गरेर राखेको सबै स्रोत साधनहरू भएको हुनाले पहिले जस्तो समस्या चाहिँ हुन्न। तर पहिले जस्तो समस्या हुँदैन भन्दैमा पहिलो जस्तै मात्रै गरेर पनि हुँदैन, किनभने हामी सिकिसकेका छौँ, अलिक ग्रोन अलिकति भनौँ न अगाडि आइसकेका छौँ, वृद्धि भइसकेका छ, विकास भइसकेका छ, सबैको हिसाबले भएको छ। त्यो भएपछि हाम्रो काम पनि अझ परिष्कृत भएर जान्छ भन्ने हामीले सोचेका छौँ। त्यसै अनुसार हामीले जनशक्तिको तयारी, सिआइसिटीका टिमहरूको तयारी, अस्पतालहरूको तयारी सबैलाई फेरि चलायमान बनाएका छौँ। सरकारले सबै निकायहरूलाई निर्देशन दिएर, स्वास्थ्य मन्त्रालयले निर्देशन दिएर कामहरू अगाडि बढाइसकिएको छ। पहिले जस्तो अवस्था त आउँदैन तयारीको हिसाबमा, तर हामी सर्वसाधारणहरूको जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन गर्ने क्रम चाहिँ अब नबढोस्, अब हेलचेक्राइ अलिकति नबढोस्, हामीले त्यो कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यो भने हामीले सङ्क्रमण बढ्ने अवस्था आउँदैन, बढ्न दिँदैनौँ, नबढिसकेपछि हाम्रो अस्पतालहरूमा पनि धेरै प्रेसर हुन्न र धेरै व्यक्तिहरूको ज्यान जाने अवस्था पनि हुन्न। Thank you.